यहाँ संपूर्ण में नमस्कार, म रवीन शर्मा अनि साथ जापान चैप्टर महासचिव। हम एकांत बासबाट रचना वाचन श्रृंखला तपाईहरुले मन पराई दिनु भएको छ, हेरिदिनु भएको छ र प्रतिक्रिया पनि दिनु भएको छ। यसको निमित्त तपाईहरु सबै प्रति हामी धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छौं। एकांत बासबाट रचना वाचन श्रृंखला यहाँसम्म आइपुग्दा तपाईहरुले दिनु भएको मायाको निम्ति पनि हामी आभार प्रकट गर्न चाहन्छौं। आजको अनलाइन संवादमा अनुशासन केन्द्रीय कार्य समितिका वरिष्ठ उपाध्यक्ष आदरणीय प्रकाश पौडेल माइलाज्यूसँग केही कुराकानी गर्नेछौं। प्रकाश जी नमस्कार। पछिल्लो समय कोभिड-19 ले संसार भयभीत बनिरहेको अवस्थामा के गर्दै हुनुहुन्छ? पछिल्लो समयमा दिनचर्याहरु कसरी व्यतीत गर्दै हुनुहुन्छ? कृपया बताइदिनुहोस्। नमस्कार, धन्यवाद रविन जी। पक्कै पनि कोरोनाले विश्व नै आक्रान्त बनिरहेको यो सन्दर्भमा मेरो पनि दैनिकी पुरानो भन्दा अहिले फेरिएको छ। केही फुर्सद मिलेको छ र यो फुर्सदमा आफ्नो थोरै नियमित कामका अतिरिक्त लेखन र अध्ययनलाई मैले अलिकति बढी समय खर्चेको छु। अहिले हजुरको कर्मक्षेत्र पनि जापान नै भएको हुनाले पछिल्लो समय जापानमा कोभिड-19 को अवस्था र असर बारे के बताइदिनुहुन्छ कि? हजुर, यो जापानमा केही मिडियाहरूले के लेखेका छन् भने विश्वयुद्ध भन्दा पनि बढी संकटमा अहिले जापान छ भनेर उल्लेख गरिरहेका छन् र हामीहरू यहाँ बसेर नेपाली समुदायले पनि त्यो कुराहरू प्रत्यक्ष देखिरहेका छौँ, भोगिरहेका छौँ। हामीलाई पनि लागिरहेको छ कि यस्तो संकटको अवस्था चाहिँ हामीले अब भोग्न पनि नपरोस् र यसले प्रत्यक्ष रूपमा यहाँ रहेका नेपाली समुदायलाई पनि व्यापार व्यवसाय विद्यार्थी अथवा काम गर्ने सबै किसिमका सबै क्षेत्रमा आबद्ध रहनुभएका नेपाली समुदायलाई यसले प्रत्यक्ष असर गरेको छ। संसार नै यो महामारीबाट प्रभावित बनिरहेको बेला साहित्य मार्फत समाजलाई सुशिक्षित गर्न सकिन्छ कि? यहाँलाई के लाग्छ? अत्यन्त राम्रो प्रश्न उठाउनु भयो रविनजी। विभिन्न कालखण्डमा विश्वमा आउने विभिन्न किसिमका संकटका बेलामा साहित्य सिर्जना मार्फत स्रष्टाहरूले अत्यन्त महत्वपूर्ण र अतुलनीय भूमिका खेलेको त हामीहरूलाई थाहा नै छ। जस्तो युद्धकै बेला होस् अथवा चाहिँ प्राकृतिक विपत्तिको बेला होस्, साहित्यले लेख रचना मार्फत मानव जगतलाई सुसूचित गर्ने एउटा चाहिँ परम्परा हामीले विगतदेखि देख्दै आइरहेका छौँ र अहिलेको कोरोना संक्रमणको यो मानवीय संकटको बेलामा पनि विश्वभरि रहेका विभिन्न देशमा रहेका साहित्यिक स्रष्टा र मनहरूले आफ्नो भाषामा साहित्य रचना गरेर सुसूचित गर्ने कामहरू गर्नु नै हुनेछ र पक्कै यो काम केही अगाडि बढेको पनि हामीले देख्न सक्छौँ। पक्कै पनि प्रकाशजी, साहित्यमा शक्ति हुन्छ, त्यो शक्तिले संसार बदल्ने आँट गर्नेछ, हामी त्यो विश्वास गर्न सक्छौँ। पछिल्लो समयमा अनुशासन केन्द्रीय कार्य समितिले यो अवस्थामा के रचनात्मक कामहरू गर्दैछ कि के छ, यस सम्बन्धमा केही बताइदिनुहुन्छ कि कृपया? केन्द्रीय कार्य समितिले विगत एक महिनादेखि अनलाइन साहित्य संवादको श्रृङ्खलाहरू नियमित रूपमा गर्दै आइरहेको छ। त्यस श्रृङ्खलालाई विश्वका विभिन्न क्षेत्रमा छरिएर रहनुभएका साहित्यलाई माया गर्ने र अनुशासनसँग आबद्ध रहनुभएका सम्पूर्ण स्रष्टाहरूले अत्यन्त माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ र त्यसै गरी केन्द्रले जसरी नै विभिन्न च्याप्टरहरूले पनि विभिन्न माध्यमबाट हामीहरूले सामाजिक सञ्जालमा पनि देख्न सक्छौँ, अनलाइन साहित्य संवादका श्रृङ्खलाहरू विभिन्न च्याप्टरले गरेको पनि देख्न सकिन्छ। त्यस्तै गरी केन्द्रीय कार्य समितिले विश्वव्यापी कविता प्रतियोगिताको आयोजना गरेर अनलाइन मार्फत सबैसँग चाहिँ कविता आह्वान गरेको छ। त्यसको अन्तिम मिति जुन 12 तारिकसम्म कविता पठाउनु पर्ने हुन्छ, त्यसपछि एउटा प्रक्रियामा लगेर त्यसको नतिजा प्रकाशनदेखि अरू प्रक्रियामा हामी जान्छौँ र त्यसका अतिरिक्त यसका नियमित प्रकाशनहरू जस्तो मुखपत्र अन्तर्दृष्टि भयो, अनुशासन दर्पणका कामहरू पनि हाम्रो केन्द्रीय कार्य समितिले गरि नै रहेको छ। हजुरहरूलाई कार्यक्रम सफलताको शुभकामना। यो विषम परिस्थितिमा नेपाली समुदायहरूको लागि केही अनुरोध अथवा सुझाव सल्लाहहरू भए बताइदिनुहोस् न कृपया। हामीहरू सबै एउटै समस्याबाट अहिले गुज्रिरहेका छौँ। कोरोना संक्रमणले नै हामीहरूलाई प्रभावित गरिरहेको छ र यस्तो बेलामा सबैजना सुरक्षित रहौँ, घरमै रहौँ र सुरक्षाका सम्भव भएसम्मका उपायहरू अपनाऊ। फुर्सद मिलेमा, समय मिलेको खण्डमा केही सृजनात्मक कामहरू गरौँ र विशेष गरी मानवीय तनाव व्यवस्थापनका लागि अथवा तनाव कम गर्नका लागि अध्ययनलाई अलिकति समय छुट्यायौँ भने पुस्तकहरू पढ्ने, त्यस्ता पढ्ने खालका विभिन्न पुस्तकहरू हुन्छन्, आफूलाई रुचि लाग्ने खालका केही पुस्तकहरू पढ्यौँ भने पनि
त्यसले एउटा राम्रै प्रभाव पार्ने गर्दछ। त्यसैले गर्दाखेरि मैले सबैलाई आग्रह गर्छु, सृजनात्मक बनौ, सुरक्षित रहौ, घरमै रहौ, पुस्तकहरू पढौ। पक्की पनि हामी फुर्सदमा पनि छौँ र यो फुर्सदको समयलाई सदुपयोग गर्दै रचनात्मक बनौं, ती पुस्तकहरू पढौं, पुस्तक पढ्ने बानीको विकास गरौं। हामी एकान्त बासबाट रचना वाचन श्रृंखला र आज भलाकुसरीमा छौं, प्रकाशजीसँग कुरा गरिरहेका छौं। कृपया प्रकाशजी, तपाईँसँग भएका ती रचनाहरू सुनाइदिनको लागि अबको क्रममा आग्रह गरे। हस्, म आज एउटा कविता र केही हाइकुहरू सुनाउँछु। कविताको शीर्षक छ प्रेमिल रुख। सदियौं भइसकेको छ हरेक दिनको सूर्योदय र सूर्यास्त छिचोल्दा, सदियौं भइसकेको छ हरेक दिनको सूर्योदय र सूर्यास्त छिचोल्दा, यो सुनसान बगैँचामा प्रेम गीत घन्किन थालेको। झिसमिसेको चिरबिर आवाजसँगै थुप्रै जोडी पाइलाहरू यतैतिर आउँछन्, अनि यो बगैँचा मौन भएर हेरिरहन्छ। सहमति वा असहमति अनुमान गर्नै गाह्रो, रिसराको छेक छन्दै देखिँदैन। बतास चलेसँगै पातहरूले हर्षोल्लासमा सुसेले जस्तो लाग्छ। साँझ होस् वा बिहान, झिसमिसे होस् वा मध्यान्न, सधैँ इमान्दार देखिन्छन्। साँझ होस् वा बिहान, झिसमिसे होस् वा मध्यान्न, सधैँ इमान्दार देखिन्छन्। ग्रीष्ममा शीतलता छरेर अनि शिशिरमा आफै नाङ्गिएर कर्तव्य निष्ठ बनिरहेछन् यी प्रेमिल रुखहरू। मेरो कविता यति नै र म तीनवटा हाइकुहरू सुनाउँछु। पहिलो हाइकु छ यो लामो यात्रा, यो लामो यात्रा एक घुड्की पानीले तिर्खा मेटिन्न, यो लामो यात्रा एक घुड्की पानीले तिर्खा मेटिन्न। दोस्रो हाइकु, एउटा कवि कोरोना कहरमा बिम्ब खोज्दैछ, एउटा कवि कोरोना कहरमा बिम्ब खोज्दैछ। तेस्रो तथा अन्तिम आइको, बुख्याचा हाँस्छ मान्छेलाई हेरेर कस्तो कुरूप, बुख्याचा हाँस्छ मान्छेलाई हेरेर कस्तो कुरूप। मेरो हाइको रचना सकियो, एउटा कविता र तीनवटा हाइकोहरू सुनाए र यसका साथै यो एकान्तवासबाट रचना वाचन श्रृङ्खला अनि साथसाथ जापान च्याप्टरले सुरु गरेर एउटा राम्रो कामको सुरुवात गर्नुभएको छ, यसले राम्रो प्रभाव पार्नेछ भन्ने मैले विश्वास लिएको छु र यसको निरन्तरताको कामना गर्दछु। रविन्दी सहित अनि साथसाथ जापान च्याप्टर परिवार र यसमा आबद्ध सम्पूर्ण साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। हस्, धन्यवाद। धन्यवाद प्रकाशजी, यहाँको समय र साथको निमित्त हामी आभारी छौँ। यहाँको समय सुखद बितोस्। आजको श्रृङ्खलामा रचना वाचनको निम्ति सर्जकलाई धेरै धेरै धन्यवाद। आफू पनि एकान्तवासमा रहनुहोला र आफ्नाहरूलाई पनि एकान्तवासमा रहने सन्देश दिनुहोला। यहाँहरू सबैको समय सुखद बितोस्। नमस्कार।